नमस्कार। इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले विशेष गरी राजनीतिक विसङ्गति, राजनीतिक विग्रह, राजनीतिक अचाक्ली र राजनीतिक दुराचार प्रति खबरदारी गर्ने गर्छौं। राजनीतिका यिनै विकृतिका कारण तपाईँ हामी संकटमै भएका छौं, तपाईँ हामीले दुःख पाइराखेका छौं। युवा जति खाडी जानका लागि भिसा कुरेर बसेका हुन्छन् कि त खाडी जाने योजना बनाएर बसेका हुन्छन्। राजनीतिक दलहरू मुलुकमा भ्रम सिर्जना गरेर भ्रमको खेतीबाट मुलुकलाई ध्वस्त बनाउने योजनामा हुन्छन्। तपाईँ हाम्रो नियति भ्रम प्रति आश्वस्त हुनु अथवा विश्वस्त हुनु नै रह्यो। तपाईँ हामी जतिसुकै शिक्षित हौं, जतिसुकै आर्थिक रूपमा सम्पन्न हौं, तर कसैले केही दिन्छु भन्छ भने त्यसका प्रति हामीलाई कुनै चासो हुँदैन, लिनुको चासो बढी हुन्छ अथवा हिसाब किताब गर्छौं र फाइदाका पछाडि कुद्छौं। यही कुरो नेपाली राजनीतिका चतुरहरूले बुझेका छन्। ती चतुर मध्येका एकजना चतुर हुन् बाबुराम भट्टराई, जसको चतुरै अहिले छताछुल्ल भएको छ बजारमा। आजका राष्ट्रिय दैनिक पत्रिका तपाईले हेर्नुभयो भने बडो पीडा हुन्छ। स्कुलमा पढ्न नपाएर केटाकेटीहरू माटो खेलाएर बसिराखेका छन्। स्कुल अत्यन्तै टाढा भएर नदी तर्न नसकेर केटाकेटीहरू वन गएर घाँस काटिराखेका छन्। एउटा नेता देशको समृद्धिको कामना गर्दै, देशको समृद्धि र विकासको नारा घन्काउँदै आफ्नो पार्टीको घोषणाका लागि करोडौं करोड रुपियाँ विज्ञापन गर्छ र गरिब नागरिकका आँखा अगाडि अनेकन रंगीन सपनाहरू ल्याइदिन्छ। तपाईँ हामी गरिबहरू त्यही रंगीन सपनामा निदाउन मस्त छौं। हामीले हाम्रा नेताहरूलाई कहिले पनि जिम्मेवार बनाउन सकेनौं अथवा नेताको वरिपरि डुली हिँड्ने, घुमी हिँड्ने फिरन्तेहरू, चाकडी चापुलिसी गर्नेहरूले नेतालाई नेता हुन दिएनन्। बाबुराम भट्टराईले नेपाली राजनीतिको इतिहासमै नभएको कर्म गरे। अहिले दैनिक 1000 भन्दा बढी युवाहरू विदेशिएका छन्, तर बाबुराम भट्टराई यति बेला मुलुकको समृद्धिको कामना गर्दै, नारा लगाउँदै, करोडौं भन्दा माथिको विज्ञापन गरेर पार्टी घोषणाको आमसभाको आयोजना गर्दैछन्। अघि बिहान मात्रै लक्ष्मण मल्ल ठकुरी लामो समय मलेसिया बसेर फर्किनुभयो। नेपालमा केही गरी खान सक्नु भएन, फेरि मलेसिया जानका लागि 3 महिनादेखि नयाँ बस पार्क आसपासका क्षेत्रमा बसिरहनु भएको छ। उहाँसँगै अर्को साथी पनि हुनुहुन्छ। बिहानै आउनुभयो र देशको चिन्ता गर्दै हुनुहुन्छ। कहिले होला यो देशमा हामी ढुक्कसित बस्न पाउने, हामीले कसरी होला यही देशमा गरी खान पाउने। खाडी जाँदैछौँ, मलेसिया जाँदैछौँ, थोरै कमाइका लागि सारा जिन्दगी समाप्त पारिराखेका छौँ। फेरि पनि हाम्रा नेताहरूले किन सोचेनन् कसले होला घचघच्याउने। म त त्यति नपढेको मान्छे, तर साह्रै चिन्ता लाग्छ। यो देश बनाउन को जन्मनु पर्ने होला? हामी जुन ठाउँमा जान्छौँ त्यो ठाउँका देशहरू विकासको चुलीमा छन्। हामी त्यहाँ सेवक बनेर गइराखेका छौँ। कतिपय पढे लेखेकाले यो देश गजबको छ, संसारमै नभएको देश छ भन्छन्, तर यही गजबको देशमा आफूलाई बस्न लेखेको रहेनछ। दुखेसो गर्दै हुनुहुन्थ्यो। 3 महिनादेखि होटलमा बसेको छु, मलेसिया जाने बाटो कुरेर भन्दै हुनुहुन्थ्यो र सुनाउँदै हुनुहुन्थ्यो। आजका सबै पत्रिकाहरू हेरेको त कति धेरै पैसा रहेछ बाबुराम भट्टराईसँग। त्यो पैसाले के गर्न भ्याइन्छ होला? म त्यही पत्रिकामा देखेको विज्ञापन देखेर छक्क परै सुनाउँदै हुनुहुन्थ्यो। यस्तो छ अवस्था। तर फेरि पनि एकजना नेतालाई के गर्दैछन् नागरिक, कसरी बाँचेका छन् भन्ने सरोकार छैन।
नागरिकको जिन्दगी कस्तो छ त्यो पनि सरोकार छैन। वरिपरिका मान्छेहरू सुकिला मुकिला भइगयो, वरिपरिका मान्छेहरूसँग गाडी भइगयो, उनीहरूको समृद्धि भइगयो, तिनै हुन् सारा मान्छे भन्ने लाग्छ। र गरिब नभएसम्म आफ्नो रोजीरोटी चल्दैन भन्ने लाग्छ नेताहरूलाई। र यो मुलुकमा बेइमानीको खेती गर्न जानियो भने, भ्रमको खेती गर्न जानियो भने सबैभन्दा शक्तिशाली भइन्छ, सबैको पूजनीय भइन्छ र त्यही मान्छे सत्ताको बागडोर सम्हाल्न पनि पुग्छ भन्ने राम्रैसँग बुझेका बाबुराम भट्टराईको यो राजनीतिक व्यापार पक्कै पनि फस्टाउनेछ। कतिपय विश्लेषकहरू भन्छन् उनको यो प्रचार प्रसारका लागि विभिन्न विदेशी शक्ति केन्द्रहरूले पठाएको पैसा हो, त्यसमै उनले रजाई गरेका छन्। भोलिका दिनमा पनि उनलाई धेरै ठुलो पैसो सहयोग आउनेछ र उनी पार्टी खोल्न यति धेरै हौसिएका छन्, विश्लेषकहरूको कुरा। तर फेरि पनि बजारमा जस्तोसुकै विश्लेषक होस्, देशको अवस्था जस्तोसुकै होस्, बाबुराम र बाबुराम पक्षधरहरूलाई चासो किन? अबको गोल अथवा अबको लक्ष्य छिटोभन्दा छिटो मुलुकको सरकारमा पुग्नु र फेरि पनि आज खर्च गरेको पैसा उठाउनु, जसरी हुन्छ देशलाई अझ बढी धर्ममा राख्नु, यही त छ राजनीतिको सुनियोजित कर्म। त्यही कर्मका पछि तपाईँ हामी पनि दौडिएका छौँ। यसर्थले जबसम्म राजनीतिको बेइमानीलाई संस्थागत गरिदिन्छौँ हामीले, तबसम्म हाम्रो जिन्दगी सहज होला भन्नु त्यो कल्पनाको कुरा मात्रै हो। टेलिफोन सम्पर्कमा कोही श्रोता आउन चाहनुहुन्छ र आफ्ना कुरा राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400523 र 400524 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार ठाकुरजी। हजुर भन्नुहोस् न। नेपाली वास्तवमा लुटको झन् फुपूको श्राद्ध हो यो। मलाई सम्झना आयो, समय खेर नफाल्दै भन्नुपर्दा विषय पनि अति चासो र चिन्ताको विषय छ। र आज म दुई पात्रको तुलना गर्न चाहन्छु। एकजना मैले भन्छु महामानव हुन्, सीताराम कटेल र कुञ्जना घिमिरे। यो जोडी कलाकारिताबाट आफूले आर्जेको घाँसबास कपासको व्यवस्था त्यागेर त्यसलाई बेचेर भूकम्प पीडितलाई कसैले नहेरेपछि आफ्नो बास समेत बेचेर शारीरिक श्रम समेत गरेर गिरान चौरमा 60 घर बनाउँदैछ, एक ठाउँ 20वटा बनाइसकेको छ। यता पूर्व माओवादी नेता बाबुराम भट्टराई जो माओवादी छोडेर नयाँ शक्ति नाम दिएर विगत 8 महिनादेखि भारतीयको स्रोतको खोलो बगाएर आर्थिक विकासको कुरा अघि सारेका छन्। उनले उनको योजनाले 20औं हजारको ज्यान गयो, 20औं लाख घरबार विहीन पारे। पदमा छँदा यिनले गरेको कर्मले देशद्रोही कर्म गरे, संसदमा सिके राउतलाई भित्र्याए, आफैले जारी गरेको संविधान जलाउँदै हिँडे। अहिले यो महिनासम्म आइपुग्दाखेरि प्रचार प्रसारमा अर्बौं खर्चे होलान्। अहिलेकै कुरा गर्दा सबै प्रचार समय खरिद गरेर प्रचार गरेका छन्। यो स्रोत कहाँबाट आयो? आर्थिक विकासको समय पालना, आर्थिक स्रोत, विधिको शासन, सद्भाव, समन्वय आवश्यक पर्छ र यिनले कहिले गरेनन्। अहिले मुख्य दलकै कुरा हेर्ने हो भने नेपाली काङ्ग्रेसले वार्षिक 1 खरब भन्दा बढी खर्च गर्छ, माओवादीले त्यस्तै नै गर्छ, एमाले गर्छ र बाबुरामले नि गर्दैछन्। भन्नुपर्दा पूर्वाग्रह नगरी भन्नुपर्दा, नराखी भन्नुपर्दा अपराध गर्नेले सजाय पाउनु पर्थ्यो, पाएका छैनन्। खर्चको स्रोत देखाउनु पर्थ्यो, देखाएका छैनन्। दुवै कुरामा यी चुकेका छन्। यत्रो अपारदर्शी स्रोत कहाँबाट आउँछ? एक त स्वदेशभित्रैको चन्दा र भ्रष्टाचार, अर्को बाहिरी तस्कर, आतंककारी र छिमेकी मुलुकले अस्थिर बनाउन दिएको पैसाको खोलो हो। उनको विगतको जुन पालित पोषित हेर्दा स्वदेशको चन्दा र बाहिरी रकम नै हो। यस्तो कलुषित बोकेर समृद्ध र आर्थिक विकासको लागि लालीपप नेपाली नागरिकले मान्नुहुन्न। यी लेन्डुक दर्जे हुन्, कसैको मतियार हुन् र कसैको लागि केही गरेका छन्। त्यसैले सावधान हौ, नेपाल बचाउने नेपालीहरू भन्न चाहे। नमस्कार। गंगा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार। म प्रदीप मान श्रेष्ठ, काठमाडौँ।
हेर्नुहोस्, अब यो डाक्टर बाबुराम भट्टराईको बारेमा कुरा गर्नु बेकार छ, किनभने उहाँ प्रधानमन्त्री हुनासाथ यो मुलुकलाई भारतमा मिलाइदिन्छु भनेर भने मान्छे अब उहाँले नचिन्ने कोही पनि छैन। तर के भने नेपाल गरिब मुलुक भएको र गरिब जनता धेरै भएकोले दुई छाक खानलाई पनि मान्छेहरू गए होलान्, तर त्यो गएका मान्छेहरू बाबुरामको होइन, हामी नेपालीहरूकै मान्छे हो त्यो। मैले विषय के उठाउन लागेको भने अब हेर्नुहोस्, 9 महिना भइसक्यो संविधान जारी भएको। अब वर्तमान सरकारले संविधान कार्यान्वयन गर्नेतर्फ पटक्कै काम गरेको देखिएन, किनभने हुन त कम्युनिस्ट भन्नासाथ यिनीहरू संविधान मान्ने नै होइन, जनताको मत मान्ने वर्ग नै होइन, किनभने यो संविधान कार्यान्वयन गर्न सक्ने अवस्था पनि छैन। अब व्यवस्थापिका संसदको आयु जम्मा 1.5 वर्ष बाँकी छ। अब त्यो अवधिभित्र स्थानीय चुनाव, संसदीय चुनाव गरी मुलुकलाई स्थायित्व दिन नयाँ संसद स्थापना गर्नुपर्नेछ। हेर्नुहोस्, तर त्यो अब सम्भव देखिएन। अब यस बेला माघ 7 गतेपछि 74 साल माघ 7 गतेपछि के हुने हो भने संविधान हेरे कुनै पनि केही व्यवस्था छैन। त्यो भन्नुको अर्थ के भने त्यो बेलामा त अब अराजकता हुने भयो, कुनै पनि दलको नेतालाई थाहा छैन संविधानमा त्यसमा व्यवस्था नभएको कारणले। अब त्यसो भनेको राजनीतिक दुर्घटना हुन्छ, दलहरूले नै निम्त्याएको हो यो अवस्था। जनताले यसको एक हिसाब खोज्नेछ, नेताहरूलाई बचाउन त्यो बेलामा कोही पनि आउने छैन। त्यो बेला पुरानो शक्ति नयाँ शक्ति यो सबको पाखा लाग्ने हो, त्यो जनताले पाखा लगाउँछ। अब सरकारको नेतृत्व खड्गवलजीले गरिराख्नु भएको छ, उहाँले नेतृत्व दिनै सक्नु भएको छैन। अब फेरि सत्ता लिप्सा यस्तो छ उहाँसँग कि उहाँले छोड्न पनि चाहेन। मुलुक बनाउँछ भन्नेहरू पनि सब बाहिर छ भनेपछि यसरी मुलुकलाई बर्बाद गर्नु भनेको जसरी पनि असफल बनाएर भारतलाई मिलाउने बाबुराम भट्टराईकै बाटोमा सरकार पनि लाग्यो जस्तो लाग्यो मलाई। धन्यवाद। प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? म निशान बस्ने सामग्रीबाट। सरकारले दैनिक प्रशासनको क्षेत्रमा उदासीनता देखाएको छ। देशमा देखिएको आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक खाडलप्रति राजनीतिक दलहरू अनभिज्ञ भनौँ वा निष्क्रिय नै छन्। संविधान बनाउन 8-9 वर्ष लगाउने हाम्रा राजनीतिक दलहरूलाई संविधान कार्यान्वयन गर्न दिनु नेपालीहरूले दलहरूलाई दिएको अन्तिम अग्नि परीक्षा हो। दलहरू अबको 8 वर्षमा पनि संविधान कार्यान्वयन गर्न असफल रहे सबै राजनीतिक नेतृत्व सम्पूर्ण ठुटे नेताहरूले नैतिक रूपमा आफ्नो पद र दलहरू खारेज गरून् भन्ने सल्लाह दिन्छु। धन्यवाद। निशान बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार सर, म स्वयंमदेखि कुमार अधिकारी। हजुर भन्नुहोस्। अब हाम्रो देशमा कोही जनता पढेपछि शिक्षित हुन्छन् भने सुनेको थिएँ। पहिला जनता नपढ्दाखेरि शिक्षित थिए, अहिले पढेर झन् बिग्रिया हो कि जस्तो लाग्न थाल्यो। अब बाबुराम भट्टराईको कुरा गर्दाखेरि चन्दा माग्दाखेरि 1 वर्षमा एउटा व्यापारीसँग 50,000 भन्दा बढी चन्दा नलिने भन्ने घोषणा पनि भइसक्यो। त्यो चन्दा एउटा व्यापारीसँग लिनु भनेको जनताको टाउको माथि बोझै हो। त्यो व्यापारीले त्यही अनुसारको मूल्य बढाउँछ अनि हाम्रै टाउकोमा पर्छ। यो नयाँ शक्ति भने पनि पुरानो शक्ति भने पनि यो जनतालाई भुलाउने। अब आज कति खर्च गर्ने, त्यो 1 करोड 5 लाख भनेर अब निस्किसक्यो विज्ञप्ति, त्यो पनि हाम्रै टाउकोमा पर्ने नै हो। अब उनले घाटा खाएर कहिले पनि व्यापार गर्छन् यो राजनीति गर्नेहरूले। जनतालाई जसरी हुन्छ एकछिन आज 100 रुपियाँ खर्च गऱ्यो भने भोलि 1000 रुपियाँ उठाउने ज्योति गरिहाल्छन्। त्यसैले जनताले चाहिँ अब यो नयाँ शक्ति होस् कि जुनसुकै शक्ति, यस्तालाई बाबुराम भट्टराईको हामीले नहेरेको होइन। उनको पालोमा अर्थमन्त्री पनि भए, प्रधानमन्त्री पनि भए, उनको पालोमा के भयो सबै हामीलाई थाहा छ। त्यसैले म चाहिँ बाबुराम भट्टराईपछि 1% पनि विश्वास छैन। हजुर नमस्कार। हजुर कुमार हुनुहुन्थ्यो हामीसँग, कुमारजी हुनुहुन्थ्यो कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो, बिपी ढकाल बनस्थलीबाट। अब आज मैले कान्तिपुर हेर्दै थिएँ, त्यसमा 100मा प्रेमका कुरा अनि बालबालिकाका जिस्काउने कुरा भनेर 100मा फोन गरेर तपाईँको जिस्काउने प्रवृत्ति, त्यो प्रेमको गर्ने, जब बेलुकामा त पूर्ण ब्लफ कल मात्रै आउँछ भन्ने कुरा त्यसमा लेखिया रहेछ। अब म ती प्रहरी कर्मचारीहरू, प्रहरी सङ्गठनलाई के भन्न चाहन्छु भने त्यस्ता त तपाईँहरूसँग ऊ होला, रेकर्ड आउला, त्यसमा तपाईँको कलर आइडी होला, तुरन्त कारबाहीको दायरामा ल्याउनुहोस् कि। किनभने 100 भनेको तपाईँको अपझटमा फोन गर्ने ठाउँ हो। त्यो ख्याल गर्ने, जनतालाई भुलभुलमा पार्ने त्यो प्रवृत्ति भनेको आतङ्ककारी प्रवृत्ति हो त्यो। किनभने तपाईँले उनीहरूको दिमाग अन्त डाइभर्ट गर्ने अनि त्यहाँबाट जनताको समस्या सुन्नबाट वाक्क बनाउने, त्यो भएपछि प्रहरीहरू त्यो फोन उठाउनै छोडिदिन्छन् अनि हामीले समाजमा जस्तो आतङ्क मचाए नि हुन्छ भन्ने प्रवृत्तिका व्यक्तिहरूले त्यस्तो गर्ने हुन्। त्यसले गर्दाखेरि प्रहरी सङ्गठनले हात नकमाइकन जसले त्यस्ता ब्लक कल गर्छन्, जसले तपाईँलाई जिस्काउने प्रवृत्तिले फोन गर्छन्, त्यो फोन तुरन्त तपाईँले रेकर्ड गरेर
तुरुन्त तपाईँले कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यो फोन कसको नाममा छ के छ तुरुन्त तपाईँको नेपाल टेलिकमसँग मागेर तपाईँहरू त्यो प्रक्रियामा जानुपर्छ। किनभने अति आवश्यक वस्तुमा त्यस्तो खेलबाड गरिन्छ भने त्यो भनेको अपराधिक मानसिकता हो, त्यसले अपराध सिर्जना गर्नलाई त्यस्तो खेल खेलिराखे हो। त्यसमा तुरुन्त प्रहरी सङ्गठन अघि बढ्नुपर्छ भन्दै बिदा भएँ। हस्त नमस्कार। बिपी ढकाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर, बनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। अब तपाईँको नि यहाँ देशमा विकास गर्नु परेन, केही गर्ने परेन। अब गरिब जनताहरू बर्खा लाग्यो, अब यस्तो पानी छ, पलस्टीमा बास छ, टप्लिङमा बास छ, अब यिनीहरूको हालत के छ? अब गफ गरिन्छ ठुल्ठुलो, अनि चाहिँ अब यो गणतन्त्रको मसियाहरूले देशलाई बर्बाद पारेका छन्। अनि अब नयाँ शक्ति भनेर 4 वर्ष 8 वर्ष बिताए संविधानमा, संविधान बनाए। अब संविधान बन्ने बित्तिकै फेरि यो ठिक छैन भनेर बाहिर निस्किन। अहिले नयाँ शक्ति भनेर बुरुक भएर चाहिँ एउटा उसको हिरोको मोडल जस्तो भएर चाहिँ अब प्रत्येक मिडियामा हिँडिरहनु भएको छ। नयाँ नेपाल भनेको के का लागि चाहिँ बन्दुक उठाउनु भयो? 10 वर्षसम्म र 18-19 हजार मान्छेलाई मारियो। म यो सोध्न चाहन्छु, मार्नै हुँदैन थियो नि त त्यति बेलै नयाँ नेपाल भनेर जनतामा गरिदिएको भएदेखि गरिब जनताका छोराछोरी त अनाथ हुँदैनन् थिए, त्यत्रो क्षति पनि हुँदैन थियो होला। कति करोडको सम्पत्ति चाहिँ क्षति भयो, राणा र शाहले जोडिदिएको सम्पत्ति क्षति भयो। अब त्यो यिनीहरूले पुरताल गर्ने कि नगर्ने, अब जनताले खोज्ने हो कि हतियारले खोज्ने हो? अब अहिले अरबौंको सम्पत्ति चाहिँ यहाँ तपाईँको चाहिँ लगानी हुँदैछ। अब चाहिँ प्रचारदेखि लिएर मान्छे बटुल्नेदेखि चाहिँ पुरा चाहिँ गरिँदैछ। त्यो पैसा कहाँबाट आयो? के हो त्यो पैसाको खानी चाहिँ कहाँ थियो? त्यो कहाँबाट आयो? कसले दियो? अख्तियारले यो खोजी गर्नुपर्छ। प्रत्येक नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ र यो सम्पत्तिहरू खोजी गर्नुपर्छ। किन अख्तियारता छ? अदालत छ, सर्वोच्च अदालतसम्म छ। म चाहिँ अनुरोध गर्छु, यो यस्तो छाडापन, यस्तो चाहिँ विकृति भइरहेको छ, यो सम्पत्ति खोजी गर्नुपर्छ। यिनीहरूले कहाँबाट ल्यायो यो पैसा? गरिब जनता सिटामोल खान पाएको छैन, बसोबासको एउटा चाहिँ ऊ छैन, उद्योग कल कारखाना छैन। त्यो यिनीहरूले चाहिँ त्यत्रो प्रसार गर्ने पैसा लगानी गरिदिएको भएदेखि अथवा गरिब जनतालाई बसोबास गरिदिएको भएदेखि कति हुन्थ्यो? त्यही चाहिँ तपाईँको चाहिँ दृष्टिविहीन अपाङ्गहरूलाई चाहिँ एउटा बसोबास गरिदिएर तिनीहरूलाई रोजगारी खोलिदिएर एउटा चाहिँ अवसर बनाइदिएको भएदेखि ती गरिब जनताले कति राम्रो हुन्थ्यो। उनीहरूलाई भोट त दिन्थे नि त। जनतामाथि किन यसरी खेलबाड गरिन्छ? के का लागि खेलबाड गरिन्छ? उनीहरूलाई सत्ता र पैसा पदकै लागि चाहिँ खेलबाड हो भने केही छैन। तपाईँको एउटा चाहिँ बिहारको बिहार जत्रो देश छैन। यहाँ अब 6-7वटा राज्य प्रान्तहरू राजा बन्न खोजिराखेका छन्। त्यसले गर्दा अख्तियारले यो सम्पत्ति छानबिन गर्नुपर्छ तुरुन्तै। यो करोड सम्पत्ति कसले दियो र कहाँबाट आयो? किन चाहिँ आयो? यो खोजी हुनै पर्छ। प्रत्येक नेपालीले यो चाहिँ खोजी गर्नका लागि आवाज उठाउनुहोस्। तपाईँ कुनै पार्टीका अगाडि पछाडि झोले झन्डे भएर कोही पनि नलाग्नुहोस् भनेर म चाहिँ अनुरोध गर्छु। धन्यवाद। यहाँलाई धन्यवाद दिन्छु। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? म बाँसबारीबाट रमेश भट्टराई। हजुर, भन्नुहोस्। हजुर, अब केही दिन पहिले मैले एउटा कविता पढेको थिएँ चट्टान मास्टरको। पार्टी खोलौँ साथी हो, पार्टी खोलौँ भन्थ्यो। त्यस्तै एउटा पार्टीमा एउटा पार्टी थपियो है। अब यहाँ उद्योग धन्दा खोल्ने भन्दा पनि सजिलो, काम गर्न सजिलो, रातारात कमाउने, ठुलो हुने पार्टी खोलेर नि र त। तर अब जस्तो जे भने पनि बाबुराम भट्टराईलाई एउटा श्रेय चाहिँ जान्छ। यो काठमाडौँका बाटाहरू फराकिलो बनाउनेमा चाहिँ साहसिक निर्णय लिएको चाहिँ हो बाबुरामले। नभए लाजीपाट जस्तो त्यस्तो क्राउड ठाउँमा, त्यस्तो नेवारको त्यत्रो ठुलो बस्तीमा त्यसरी अहिले भइरहेको बाटोभन्दा डबल बाटो बनाउने आँट कसैले गर्न सकेका थिएनन्। आखिर चाहिने त काङ्ग्रेसलाई पनि चाहिएको, एमालेलाई पनि चाहिएको, सबैलाई चाहिएको। आज त्यही बाटो सब उनीहरू आफ्नो भोट गुम्छ भन्ने डरले अगाडि नसर्ने। अब बाबुरामले गरेको गर्न त राम्रो कामलाई त प्रशंसा गर्नै पर्छ। यही भनेर मेरो यहाँलाई धन्यवाद दिन्छु। रमेश भट्टराई हुनुहुन्थ्यो। नेता हुनु राम्रो काम गर्नका लागि हो। सरकारको प्रधानमन्त्रीत्व गर्नु अथवा प्रधानमन्त्री पद सम्हाल्नु राम्रो काम गर्नका लागि हो।
हाम्रो दुर्भाग्य यही हो कि अलिकति कसैले राम्रो काम गर्यो भने उसका सम्पूर्ण दोष, उसका सम्पूर्ण अपराधहरू हामी मिना गरिदिन्छौँ, क्षमा दिन्छौँ। राम्रा काम गर्नका लागि राजनीति गर्ने हो नि त मान्छेले, राम्रा काम गर्नका लागि सत्ताको छिनाझम्टी गर्ने हो नि त। तर हामी कहाँ राम्रो काम गर्यो भनेपछि त्यसका सारा अपराधहरू क्षम्य हुने होइन। राम्रा काम गरी सँगसँगै उसले गरेका गल्ती, कमजोरी र अपराधको पनि जवाफ दिन सक्ने हैसियत राख्नुपर्छ र हामीले उसँग जवाफ सोध्न जरुरी छ। बाबुराम भट्टराईले बाटा चौडा गराए सँगसँगै उनले नेपाली राजनीतिमा गरेका व्यथिति र नेपाली राजनीतिमा गरेका अकर्मण्यताको जवाब दिन पर्दैन भन्ने यो कुतर्क हामीले गर्नु हुँदैन। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार। माछासीबाट मुन्ना गुरुङ। भन्नुहोस्। अब यो नयाँ शक्ति, नयाँ नेपाल होइन, आज फेरि पत्रिकामा दिया छ। मैले भन्न चाहेको कुरो के भने 80 अरब जो भूकम्प पीडितलाई पैसा आयो, त्यो पैसा कहाँ गयो? पैसा त सरकारको होइन नि, यो डोनेट आएको पैसा हो। 28 वटा कन्ट्रीले 80 अरब भनेको त यहाँको कुरो होइन त। तपाईँले मैले सोच्दाखेरि 3 करोड जनतालाई 20-20 लाख रुपियाँ दियो भने आफै क्यालकुलेसन गर्नुहोस् त कति करोड हुँदो रहेछ र कति पैसा अझ रहना रहेछ। यो चोर देशमा यो चोर नेताहरू जन्मे नि। मैले हमेसा एउटा कुरा उल्लेख गर्छु होइन, म केजरीवाललाई नै बहुत फरवर्ड गर्छु कि त्यो मान्छेलाई 18 महिनाको उसको राजनैतिक हो। हेर्नुहोस् देश र जनता कसरी आउँदा रहेछ त, र देशको सोच कस्तो हुनुपर्छ। हाम्रो जनतालाई त सोचै छैन। अब मान्नुहोस् न, अहिले फेरि इन्डियाले अहिले नाकाबन्दी गर्ला र गल्फ कन्ट्रीले नेपाली लिन्न भनेपछि देश कहाँ रहन्छ त? छ त देशमा केही? सोच्नुहोस् न। ल फेरि तल नाकाबन्दी गरिदिन्छु, गल्फ कन्ट्रीले नेपाली लिन्न भनेपछि देशमा के छ त? यो सोच्नु पर्यो जनताले। जनताले फुलतालमा बोल्छन्, फरवर्डमा बोल्नु पर्यो। नेताको विरोध गर्यो भने यहाँ नेताको लागि यहाँ फोन आउँछ, त यहाँ कार्यकर्ताहरू हो कि यो जनताले हो? जनताको देश हो, जनताले सोच्नु पर्ने हो। बडा दुःख लाग्दो कुरा छ, आउँदोमा अझै डेन्जर हुन्छ यो देश। यो देशमा कुनै अप्सन छैन। जो आए पनि उही हो, देश बनाउने होइन, देश लुट्ने हो। यो देशलाई त्यति बेला नै निरन्तरमा लिन सक्छ, त्यो हो राजतन्त्रले मात्रै हो। यो राजतन्त्र फेरि नफेरेसम्म हुँदैन, कहिले पनि यो देश बन्दैन। बन्ला भन्ने त आशै नगरे पनि हुन्छ। हेर्नुहोस् दुबईमा राजतन्त्र छ तर खुलेआम छ, तर कानुनमा छ उनीहरू। त्यस्तो कानुन हुनु पर्यो, त्यस्तो राजतन्त्र फेरि आउनु पर्यो नेपालमा। लोकतन्त्र थापेन, लोकतन्त्रको मर्म बुझेन यी नेपालीहरूले र यो नेपाली जनताले। अरे म पनि नेपाली जनता हुँ, बुझेनौँ हामीले। बेच्यौँ खालि, जतासुकै जानुहोस् घोटाला। स्कुलमा हेर्नुहोस् हिजो क्यान्सर हस्पिटलको हालत हेर्नुहोस्। यो छ सरकारकै नुन खुवाउने दम छैन सरकारको। भन्छ पानी जहाज चलाउँछ, कहाँ चलाउने? रानी पोखरीमा को चढ्ने? त यो सोच्नु पर्यो जनताले। कहाँ कुरा गरिरहेको छ? अब प्रमोद मुखर्जी आउनु हुँदैछ, अब बाटोघाटो एकदम रेन्चले बन्छ, टेर्दैनन् हो। यसरी नेताहरू बाहिरको आउनुपर्छ, चिनको नेता आउनुपर्छ, अनि उनीहरूको कान खडा हुन्छ, दिमाग खडा हुन्छ। जनता त खालि त्यो झन्डा बोकेर त्यो देशवासी होइनन् तिनीहरू। बुझ्नु पर्यो देशको लागि, कराउनु पर्यो। कस्तो मार्छन्, कस्तै मारे। लिबियाको चाहिँ तपाईँको गद्दाफीलाई कोले मारे? यी जनताले मारे। इन्साफ र गद्दारी भनेको त्यो हो। यो सिक्नुपर्छ हामी जनताले। हस्, धन्यवाद दिन चाहन्छु। मुन्ना गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार हजुर, म अनिल चेतानी बोल्छु। हजुर भन्नुहोस् त। धेरै कुराहरू धेरै साथीभाइहरूले बोलिसके है, मैले धेरै बोल्न त ठिक लाग्दैन होला, तैपनि बोल्न पर्ने बाध्यता भएको छ कि। अब नयाँ शक्ति भन्यो, अब नेपालमा चाहिँ अहिले पानोरमा भन्ने एउटा कुन चाहिँले निकालेको छ कि नेपालका जति पनि उद्योगपतिहरू व्यापारीहरूले आफ्ना कामहरू त्यहाँ विदेशमा गरिरहेका छ र अहिले नेपाल सरकारले चाहिँ छानबिन गर्ने भन्ने कुरा आइरहेका छ।
मैले भने उहाँहरूले त ब्याङ्कबाट लोन लिएर काम गरेर काम बढाउँदै गएर जग्गा किनेर फेरि जग्गालाई लोनमा राखेर ब्याङ्कमा राखेर लोन लिएर काम चलाइराखेको छ। आफू कमाएर बाहिर लगानी गरे भने कसैले टाउको दुखाइको जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ नि। अनि जनताको पैसा चाहिँ नि व्यापारीको पैसा चाहिँ नि उनीहरूले छानबिन गर्ने। अनि हिजोसम्म 46 सालमा चाहिँ नि 40% इन्डियाले बिगाऱ्यो, 52 सालदेखि फेरि 20% बिगार्न थाल्यो, त्यसपछि 62-63 पुरै नेपाललाई बिगार्यो। त्यो नेताहरूको खोजी नीति गर्ने कि नगर्ने? खोजी नीति गर्छ भने यिनीहरूको पनि गर्नु पर्यो, झोले धन्देहरूको पनि गर्नु पर्यो। जति पनि अहिले किडन्यापिङको केसहरू आउँछ, पल्सरमा ऊ गर्यो भन्छ, कहिले पल्सरमा रातो पल्सर भन्छ, कहिले कालो पल्सरमा गऱ्यो भन्छ। के हो यो? चाहिँ यिनीहरू लुट्न आएको लुट्छन् जान्छन्। अब आज जुन बाबुराम भट्टराईको नयाँ शक्तिको जुन के भन्छ यो दशरथ रङ्गशालामा उगर्ने भन्छ त्यो खर्च कहाँबाट आयो? त्यो खोजी नीति सरकारले गर्ने कि नगर्ने? एनसेलको टावर बिगार्ने बेलामा खोइ कहाँ गए उनीहरू? सुरक्षाका खोइ कहाँ गए? सबै प्राइभेटले कामै गर्न नपाउने, केही गर्ने नपाउने, खालि राजनीतिको नामले जे पनि गर्नु पाउने, देश लुट्न पाउने, बिगार्न पाउने। कसको नाममा बिगार्ने यिनीहरू? अब यिनीहरूलाई अरू केही स्ट्यान्ड गर्न ल्याएर AK-47ले सबलाई भोट दिनुपर्छ भन्छु। धन्यवाद। अनिल चेतानी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, म शिवदत्त ढकाल बालाजुबाट बोलेको हो। शिवदत्त ढकाल। अब यो आज बाबुरामले को बाबुराम भनेको यो के हो? त्यो जाने यो अचानक के आकाशबाट बर्सेको हो? त्यो एकैचोटि लाखौँ मान्छे चुनिखे, त्यो के तमासा हो? यो न इतिहास छ, न कुनै ज्ञान छ, न केही छ। यो के हावा हो? यो एकैचोटि के धुमकेतु हो? एकैचोटि त्यो पुसेर तारा हो? यो किसिमको एउटा किसिमको कुनै न गणित छ न के छ। यस्ता किसिमका जाने यो एउटा उसमा भोलि भूकम्प आएको जस्तो यो जम्मै रोकिदिनुपर्छ, सिनाले छोड्नु, यो हान्नुपर्छ यस्तालाई। यो भएन। यो एकै दिन देश बन्ने पनि होइन। यो इतिहास लामो पृथ्वीनाथ साथदेखि अझ हजारौँ वर्षदेखि बनेको पृथ्वी हो। यी कोही पनि केही होइन। यिनलाई चाहिँ सन्तुलनमा राख्नु पर्यो। दिमाग खलबलियो, उम्लियो। धन्यवाद। हजुर, शिवदत्त ढकाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार हजुर। भन्नुहोस् त। बालवाटारबाट देवीलाल हुमागाई हो हजुर। देवीलालजी भन्नुहोस्। हजुर, यो नयाँ शक्ति पुरानै शक्तिबाट चोर र फटायरको संगठन हो। बाबुराम भट्टराई जति पनि राम्रो गर्नुभएको थियो, उहाँको छवि पत्रमा उहाँ एउटा भारतीय, म एउटा चाहिँ एउटा मजदुर, एउटा काम गरेर खाने मान्छे हो हजुर। म कुनै नेता पनि होइन, कुनै पार्टीको पनि होइन। उहाँ चाहिँ एउटा भारतको दलालको रूपमा उपस्थित हुनुभएको थियो र अहिले चाहिँ भारतका दलाल नेपालमा को छन् भन्ने कुरो उहाँले देखाउन लाग्नु भएको छ। यिनीहरूले के पनि गर्दैनन्, सिनको बाँच्नेवाला छैनन्, केही गर्न सक्दैनन्। यिनीहरूलाई यस्ता मान्छे चाहिँ तपाईँको यी रका एजेन्ट र भारतका दलाल, यी नेपालमा 22,000 कर्मचारी छन् भनेर के अरे भारतका रका तलब खानी छन् भनेर चाहिँ एक दिन नारायण विजुषले हजुरकै च्यानलमा भन्नुभएको थियो, त्यो पनि मैले सुनेको थिएँ हजुर। हो, यस्ता दलालहरूलाई चाहिँ छानी देश निकाला गर्नुपर्छ हजुर। यिनीहरूले केही मासो मार्दैन। यी रका एजेन्टका पछाडि कोही पनि नलागुन् र यहाँ कोही जानु उचित पनि छैन। यो नयाँ शक्ति भन्ने भारतका दलाल र नोकरहरूको एउटा सङ्गठन बाहेक सिवाय केही पनि होइन भन्न चाहन्छु हजुर। हजुर, देवीलाल हुमागाई हुनुहुन्थ्यो। यो देश अत्यन्तै कमजोर मान्छेलाई चाहिएको छ, जसले पढेको छैन, जोसँग दुःख मात्रै छ, उसलाई देश चाहिएको छ र देश प्रति अगाध माया पनि छ। यो देश बिग्रिएको छ भने पढेका भनिने र टाठाबाठा भनिने, अझ जोसँग पैसा छ, उनीहरूले देश ध्वस्त पारे। यसमा दुई मात्रै भएन। यसर्थले देशमा जति विग्रह गर्न सकिन्छ उति कमाउन सकिन्छ। यो मुलुकमा इमान्दारिता होइन, उच्छृङ्खलता र उटपट्याङले मात्रै कमाउन सकिन्छ भन्ने बुझेका टाठाबाठा र अझ शिक्षितहरूले देश ध्वस्त पारे। देवीलाल हुमागाई बोल्दा बोल्दै म केही त्यस्तो ठुलो मान्छे होइन, म मजदुर हुँ भन्दै हुनुहुन्थ्यो। यो देशलाई प्रेम कसैले गर्छ र यो देशमा कसैसँग इमान्दारिता छ भने तिनी मजदुर, तिनी अनपढहरूसँग छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्ते सर। हजुर, भन्नुहोस्। सीता गुरुङ बालुवाटारबाट। यो आज यता मात्र पनि टेलिभिजन खोले पनि बाबुराम भट्टराईको चाहिँ विज्ञापन, पत्र पत्रिकाहरू पनि विज्ञापन पुरा विज्ञापन छापेर गर्ने विशेष व्यापार हो कि राजनीतिक दल पार्टी हो?
एसडिएफ राजनीतिक पार्टी हो भने चाहिँ समाजमा राम्रो काम गर्नु पर्यो, जनताको मन जित्नु पर्यो। मन जितिसकेपछि उसलाई चाहिँ उसले विज्ञापन गर्नै पर्दैन, होर्डिङ बोर्ड राख्नै पर्दैन, कुनै प्रचार प्रसार गर्नै पर्दैन। उसलाई समर्थन गर्ने आज नहोला भोलि अवश्य हुन्छ, भोलि चाहिँ जसरी पनि आउँछै आउँछ। तर यो त ठुलै एकदमै लाखौँ करोडौँ अरबौँ खरबौँ पैसा खर्च गरेर चाहिँ विज्ञापन गरिराखेको छ। अनि नयाँ शक्तिको चाहिँ आज उद्घाटन खोइ के नामकरण के हुने रे भनेको चाहिँ सुन्दाखेरि कस्तो लाग्यो भनेदेखि यो देशमा के हल्लाले चल्ने देश हो यो? के यो देशमा चाहिँ नीति छैन, नियम छैन, कानुन छैन, के पनि छैन? जसले जे गर्दा पनि हुने, जस्तो सुकै गर्दा पनि हुने। लोकतन्त्र गणतन्त्र 10 वर्षको जनयुद्ध लडेर हजारौँ 16-17 हजार मान्छेले चाहिँ आफ्नो चाहिँ रगत बगाएर कति चाहिँ अपाङ्ग भइराखेको छ, कति चाहिँ टुडा भइराखेको छ, कति बालबालिका चाहिँ सडकमा गइराखेको छ, कति चाहिँ बेचेको छ, दुनियाँ ठाउँमा चाहिँ हरेक किसिम भोगिराखेको छ। यिनीहरूले दुःख गरेर ल्याएको परिवर्तन, दुःख गरेर ल्याएको गणतन्त्रको परिभाषा यही हो। आज जसले जे मन लाग्छ त्यही गर्ने। काङ्ग्रेस पार्टीहरूमा पनि एक प्रकारको दममा मैले गरेको सब ठिक हो, एमालेमा हेरे त्यस्तै, माओवादीमा हेरे त्यस्तै, अरू पार्टी मधेसवादी दलहरूमा हेरे त्यस्तै। उनीहरूले सबै भनेको सबै हुने हो भनेदेखि यो देशमा चाहिँ के यो आमाको गर्भमा जन्म हुर्कमै गरेको बच्चाको पनि यो नेपाल देश हो, नेपाल राष्ट्र हो। तर अहिले भइरहेको केही मुठीभरको ग्याङहरूको मात्र यो देश होइन। उनीहरूले जे गर्दा पनि हुने, जसो गर्दा पनि हुने, सबैभन्दा जुनसुकै शासन आओस्, जुनसुकै जेसुकै आओस्, तर हामीलाई चाहिएको भनेको कानुनी राज्य हो। कानुनको परिधिभित्र हामी बाँधियौँ भने देश बनिन्छ। जो कहिले पनि नराम्रो हरकत गर्नु पाइँदैन, नराम्रो हरकत गर्नेलाई कानुनको कठघाडामा उभिउन सकिन्छ। किनभनेदेखि यो 62-63 को आन्दोलन जनआन्दोलन पछाडि 40 सालबाट नै कानुन त गोजीमा च्यापेर यिनीहरूले हाल्दै थियो र यो 62-63 को जनआन्दोलन पछि गणतन्त्र ल्याइसकेपछि कानुनलाई त यिनीहरूले चाहिँ मिचेर हिँड्ने भयो, खल्तीमा पोको पारेर हिँड्ने भयो। आम नेपाली नागरिक कुनै पनि एउटा गरिबले चाहिँ एउटा मकै पोल्दै गरेको ठाउँमा चाहिँ भोको पेट छ, उसलाई क्याउ भोक लागेको छ, गोजीमा पैसा छैन, काम छैन, एक घोगा मकै चढ्यो भनेदेखि उसलाई चाहिँ कतिसम्मको कस्तोसम्मको कारवाही हुन्छ। तर यी अपराधीहरू, यी झुन्डाहरू जे गर्दा पनि हामी सहाएर बस्नुपर्ने यस्तो हुँदै जाने हो भनेदेखि यो देशको हकीकत के हुन्छ? हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता गुरुङ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर, बालाजीबाट विष्णु भुषाल। विष्णु भुषालजी भन्नुहोस्। नयाँ शक्तिलाई यति धेरै पब्लिसिटी दिएको किन होला? चाहे आउँदै गरेको नयाँ शक्ति होस्, चाहे सत्तामा रहेको पुरानो शक्ति हुन्, सबै दुधले नुहाएर चोखो बन्न खोज्ने हुन्। यहाँ न आफ्नो कर्तव्य पालना गर्छन्, न राम्रो काम गर्न दिन्छन्। यस्तै रह्यो भने काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भने जस्तै हो। त्यसैले अब बहिष्कारमुखी कदम जनताबाट ओर्लिनुपर्छ, बल्ल मात्र केही हुन्छ, नत्र यहाँ यस्तै। विष्णु भुषाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म सेम्बुबाट शेर्पा बोल्दैछु। के भन्नुभयो? सेम्बुबाट दावा शेर्पा बोल्दैछु। दावा शेर्पाजी, हजुर भन्नुहोस्। मेरो भनाइ चाहिँ के भने अहिले जुन तपाईँको नयाँ शक्ति भन्नुभएको छ, नयाँ पार्टी भन्नुभएको छ, हाम्रो बाबुरामजी हुनुहुन्छ होइन, उहाँलाई हामीले राम्रोसँग चिन्छौँ। उहाँले पनि पहिला एक वर्ष प्रधानमन्त्री पनि खानुभएको, पहिलाको अर्थमन्त्री पनि लिनुभएको उहाँले होइन। उहाँको पालामा नै संविधान सभा गठन भएको होइन। त्यसैले यो कन्डिसनमा पुगेको त्यो टाइममा अब संविधान सभा गठन नभएको के हो, संविधान सभा के अरे यो त्यतिकै अन्त नभएको भए सायद नेपाल यस्तो नहुन्थ्यो होला। अहिले हेर्नु न, संविधान बन्नु धेरै गाह्रो भइरहेछ, संविधान कार्यान्वयन हुनु पनि धेरै गाह्रो भइरहेछ। उहाँ पनि त पहिला माओवादी हुनुहुन्थ्यो, उहाँको पालामा नै धेरै जनताहरू अब के अरे जित्नु भयो, उहाँको पालामा धेरै जनताहरू अपाङ्ग हुनुभयो होइन। यति नयाँ शक्तिले आखिर गर्नु खोज्ने के? उहाँ पनि त अछुतो छैन नि, बरु नयाँ शक्तिमा त्यत्रो करोडौँ खर्च भएको छ, करोडौँ खर्चहरू गरेर अपाङ्ग हुनुभएको व्यक्तिहरूलाई दिनुभएको भए, अब जनयुद्धमा खटेका थिए सेनाहरूलाई दिनुभएको भए, उहाँको जनयुद्धको पालोमा भएको थियो अपाङ्ग टुरा टोरीलाई दिएको भए सायद उहाँको यत्रो पब्लिक गर्नै पर्दैन थियो नि होइन। त्यो भएर नयाँ शक्तिको कुनै तुक छैन। हेर्नुहोस्, यो आखिर सत्तामा पुगुन्जेलसम्म नपुगुन्जेलसम्म यस्तै प्रचार हो, मान्छेले आकर्षण गर्ने। सत्तामा पुगेपछि सबैको त्यही हो, लोभ लाभमा फसिहाल्छ। त्यो कुर्सीको खेल हो, के होइन भन्न चाहन्छु। दावा शेर्पा हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर, म विक्रम घिमिरे लामटारबाट। विक्रम घिमिरेजी भन्नुहोस्।
यो बाबुराम भट्टराईजीले अब यो सञ्चार माध्यममा जुन विज्ञापन गर्नुभयो, अब सबैले अब त्यो राजनीतिक दलका नेताहरूले यसरी विज्ञापन गर्ने भनेदेखि त सञ्चार माध्यमको के औचित्य होला भन्न चाहन्छु। धन्यवाद। अच्छा, विक्रम घिमिरे हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। हामीले विकृतिको सुरुवात भए सँगसँगै त्यसको खबरदारी गर्न सकेनौँ र चर्को आलोचना गर्न सकेनौँ भने त्यही चिज हाम्रो लागि सामान्य हुन्छ र तर त्यही सामान्य मानिएको चिजले समाजलाई भित्रभित्रै ध्वस्त पारिदिएको हुन्छ। राजनीतिक दल पुरापुर उत्पादनको शैलीमा विज्ञापनमा जाने हो, विज्ञापन गर्नमा लाग्ने हो भने उनीहरूको स्रोत जुटाउने उपाय के होला र उनीहरूले जुटाउँदै गरेको स्रोतको पीडा कसले भोग्ने होला, त्यसको मार कसले खेप्ने होला, यो हामीले आजै बुझ्नु जरुरी छ। आज बाबुराम भट्टराईले नयाँ शक्तिका नाममा करोडभन्दा बढी ठुलो लगानीमा विज्ञापन गरेको हामीलाई रमाइलो लाग्ने हो भने भोलि यही काम अरू 2 करोडमा काङ्ग्रेसले गर्दा, अर्को 4 करोडमा एमाले गर्ला, अर्को 5 करोड खोल्दा माओवादी केन्द्रले, यसै उसै त राजनीतिक दलहरूले आफ्नो राजनीति चलाउनका लागि उद्योगी व्यापारीसँग पैसा असुल गरेर त्यसको मार देशले र नागरिकले खेप्नु परेको छ। त्यसमा अर्को एउटा माग्नका लागि, अर्को लुट्नका लागि हामीले प्रेरित गर्यौँ भने यसले कालान्तरमा मुलुकलाई आर्थिक समृद्धितर्फ होइन, मुलुकलाई अधोगतितर्फ लानका लागि बल पुर्याउनेछ। यसकारण पनि यस्ता नैतिकहीन कार्यहरूको चर्को आलोचना गर्न पछि पर्नु हुँदैन। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार, ओम कार्की स्वयम्भूबाट। बाबुराम भट्टराईजीले जुन नयाँ शक्ति चाहिँ के पार्टी खोले भन्नु पर्यो, अब यो आज चाहिँ उद्घोष गर्दैछन्, यो भनेको हाम्रो लागि चाहिँ एकदमै तपाईँको चाहिँ दुःखको कुरा हो। यो हामी 79% दुःख थियो भने अहिले 100% दुःख भयो। उहाँले चाहिँ अहिले यहाँले पनि भन्नु त्यो विज्ञापन गरेको पैसा सबै त्यो हाम्रो थाप्लामा अहिले चाहिँ हामीले जुन यो महँगी जुन बढेको छ त्यो महँगी हामीले थाप्लामा बोकेछौँ। किन भन्दाखेरिमा उच्च वर्गको चाहिँ व्यापारीसँग चाहिँ उहाँले चाहिँ चन्दा असुलेर यो हामीलाई चाहिँ थपिदिनु भयो। यी कुरा हामी सम्पूर्णले बुझ्नुपर्ने छ र उहाँ एउटा चाहिँ के अरे पार्टी छोडेर अर्को पार्टी खोल्नुभयो, त्यो पार्टीको अध्यक्ष खान पाइनँ भनेर। तर त्यो उहाँले के चाहिँ बिर्सिनुभयो भने म चाहिँ अहिले गाईको दुधले नुहाएर चाहिँ एकदम चोखो भएँ भन्ने चाहिँ मान्छन् जनताले भन्ने चाहिँ सम्झिनु भयो, तर त्यो गलत सम्झिनु भयो। उहाँ 10 वर्ष जनयुद्धमा चाहिँ उहाँले 17,000 मान्छे मार्नुभयो, कति विधवा, कति अपाङ्ग, कति घाइते, त्यो जिम्मेवारी जति प्रचण्डको छ त्यति त्यो बाबुरामको पनि छ। त्यसमा चाहिँ उहाँले चाहिँ भुलिदिनु भयो, तर त्यो जनता भुल्दैनन्, त्यसमा उहाँ ढुक्कसँग बसे हुन्छ। र अनि अर्को कुरा तपाईँको जुन पहिलो संविधानको सभा चाहिँ के अरे तोइदिनु भयो, उहाँले विघटन गरिदिनु भयो र त्यसमा देशको ठुलो घाटा त्यो अहिले हामीले चाहिँ भनौँ कति वर्ष पछिसम्म चाहिँ धक्लिनु पर्ने उहाँले चाहिँ त्यो पर गरिदिनु, त्यो पनि बिर्सिनु भयो। इन्डियामा चाहिँ तपाईँको प्रधानमन्त्री छँदा जाँदाखेरिमा भिसा गरिदिनु भयो, एयरपोर्ट लगायत चाहिँ के अरे हाम्रो सीमा क्षेत्रमा सबै चाहिँ त्यहीँको सेक्युरिटी चाहिँ राख्ने भनेर चाहिँ सम्झौता गरेर आइदिनु भयो। देशको सर्वसत्ता अखण्डतालाई नै बेचिदिनु भयो, त्यो कुरा पनि उहाँले चाहिँ बिर्सिनु भयो। यो जति चाहिँ तपाईँको अरू पार्टीमा भन्दा अहिले जुन नयाँ शक्ति भनेर जुन खोलिराखेको छ, गरिराखेको छ, यो भनेको तपाईँको चाहिँ हाम्रो लागि चाहिँ साह्रै एकदम बोझ र यो खर्च भएको कुरा चाहिँ यथार्थमा चाहिँ यो देशको सम्बन्धित निकाय भनेको एउटा मैले बुझेको चाहिँ अख्तियार छ। योभन्दा बाहेक अरू निर्वाचन आयोगले पनि हेर्ने हो कि यत्रो पैसा कहाँबाट आयो, यो खर्च गर्न पाउने कि नपाउने। अघि यहाँले भने जस्तो बाबुराम भट्टराई चाहिँ के अरे भनौँ टेलिभिजनमा आएर चाहिँ अब यो आर्थिक क्रान्ति गरेर चाहिँ देशलाई चाहिँ अगाडि चाहिँ कुनै के जस्तो गर्छु उ गर्यो भने विज्ञा गर्न पाउने कि नपाउने, यी कुराहरू सम्बन्धित निकायले त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। धन्यवाद दिन्छु। ओम कार्की हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। राजनीतिक दलहरू पारदर्शी भएनन्, आर्थिक अपारदर्शिताका कारण मुलुकमा भ्रष्टाचार बढ्यो। निर्वाचन आयोगले एक समय यस्ता चर्चाहरू चलायो। राजनीतिक दल पारदर्शी भइदिएनन् भने मुलुकको आर्थिक नीति पारदर्शी हुन सक्दैन अथवा मुलुकको आर्थिक उन्नति हुन सक्दैन। र राजनीतिक दलहरूलाई आचार संहिता लगाइएन भने पनि
हाम्रो जस्तो कमजोर र हाम्रो जस्तो राजनीतिको संक्रमण बेहोरेको मुलुक अगाडि बढ्न सक्ने अवस्था हुने छैन। राजनीतिक दलहरूले कुन हदसम्मको आर्थिक व्यवहार गर्न पाउने हुन् त्यो चाहिँ अझ खुलस्त हुन सक्नुपर्छ। अन्य मुलुकको दृष्टान्त देखाएर हाम्रो आफ्नो मुलुकको कमजोरीमाथि खेलबाड गर्न पाइँदैन। अहिलेको नयाँ शक्तिको जुन विज्ञापनको तामझाम छ यसले सिङ्गो मुलुकलाई गिज्याउने मात्रै होइन, मुलुकको राजनीतिक प्रणालीमा एउटा गम्भीर किसिमको विकृति निम्ताइदिएको छ। यो विकृति स्थापित भइदियो भने अहिले त तपाईँ हामीलाई रमाइलै लाग्ला, देशले र नागरिकले थेग्नै नसक्ने ढङ्गको घटना घट्नेछ। अर्थात् त्यो एउटा आर्थिक अपारदर्शिता तपाईँ हामीले देशले बेहोर्नु पर्नेछ। आर्थिक रूपमा यसै राजनीतिक दल र तिनका नेताहरू अत्यन्तै कमजोर छन्, आलोचित छन् र उनीहरू आर्थिक लेनदेनमा जस्तोसुकै व्यापार गर्न पनि तयार छन्। अब उनीहरू अर्को यो विज्ञापन गर्ने बाटोमा हिँड्यो भने यसले पनि अझ बढी उनीहरूलाई कमजोर पार्नका लागि र उनीहरूलाई अझ थेत्तरो बढ्नका लागि मलदल गर्नेछ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी सञ्जय महर्जनका साथमा बिदा हुन्छु। नमस्कार।